नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा एमालेमा सहमतिको मस्यौदा तयार, भाषा परिमार्जनपछि आजै सार्वजनिक गर्ने तयारी। नेपाली कांग्रेसमा संस्थापन इतर पक्षद्वारा एउटै उम्मेद्वार बनाउने पहल सुरु, प्राय सबै शीर्ष नेताहरूद्वारा नेतृत्वमा दाबी प्रस्तुत। मन्त्री अभावका कारण सरकारको कामकाज पूर्ण प्रभावित, सचिवकै भरमा मन्त्रालय चलाउनु पर्ने बाध्यता। रुसी साइबर हमला रोक्न आवश्यक कारबाही गर्ने अमेरिकी राष्ट्रपति बाइडेनको चेतावनी, पर्याप्त सूचना दिँदा समेत रुस मौन बसेकोमा आक्रोश व्यक्त। र साबिक विजेता नोभाक जोकोभिच विम्बल्डन टेनिसको फाइनलमा प्रवेश, सेमिफाइनलमा क्यानाडाका डेभिस सापोभालोभ पराजित। अब समाचार विस्तारमा। नेकपा एमालेको विवाद समाधान कार्यदलले विवादित विषयमा सहमति जुटाएको छ। सिंहदरबारमा बसेको करिब 7 घण्टा लामो बैठकले सहमतिका लागि तयार गरिएको मस्यौदामाथि सहमति जुटाएको हो। सहमति जुटेको मस्यौदालाई आज अन्तिम रूप दिने नेताहरूले बताएका छन्। बैठकपछि कार्यदलका सदस्य प्रदीप गेवालीले पार्टीमा एकता कायम गर्ने विषय टुङ्गोमा पुगेको बताए। झण्डै 7 घण्टाको बैठकपछि पार्टीको एकतालाई सुदृढ गर्ने सन्दर्भमा सहमतिमा पुगेको गेवालीले बताए। सहमतिको दस्तावेजलाई अन्तिम रूप दिन भाषिक परिमार्जनका लागि आज बैठक बस्नेछ। निकै सौहार्द र सघन छलफलमा बिताएका छौँ। झन्डै 7 घण्टा हामी आजको बैठकमा व्यतीत गरेका छौँ र यो बैठकबाट हामी पार्टीको एकतालाई सुदृढ गर्ने सन्दर्भमा सहमतिमा पुगेका छौँ। सहमतिको दस्तावेजलाई अन्तिम रूप दिन केही यसका थोरै भाषिक परिमार्जन लगायतका केही विषयहरूमा भोलि एकछिन हामी बस्नुपर्ने भएको कारणले भोलिसम्मको लागि हामीले बैठक स्थगित गरेका छौँ। त्यस्तै एमाले नेता तथा माधव नेपाल पक्षको कार्यदलका सदस्य गोकर्ण विष्टले लामो छलफलपछि धेरै विषयमा सहमति जुटेको दाबी गरे। केही विषयमा आज छलफल हुने भन्दै उनले लगभग सहमतिमा पुगिसकेको बताए। लामो छलफलपछि हामी धेरै विषयहरूमा सहमतिमा पुगेका छौँ। एकाध विषयहरू अझै टुङ्गिन बाँकी छ। धेरै लामो समय बसेका कारणले भोलि बाँकी रहेको विषयमा भोलि बसौँ भन्ने हिसाबले आज स्थगन भएको छ। छलफल गरिरहेका धेरै विषयहरू थिए, करिब आधा दर्जन विषयहरू थिए। त्यसमध्ये धेरै विषयहरूमा सहमति भएको छ। एकाध विषय बाँकी छ, ती विषयहरू भोलि टुङ्गो लगाउँछौँ। भोलि छलफल हुन्छ, भोलि हामी सहमतिमा पुग्छौँ। सम्पूर्ण हिसाबले भोलि निष्कर्षमा पुग्छौँ। एमालेको विवाद समाधानका लागि कार्यदल केही दिनदेखि निरन्तर छलफलमा छ। नेपाली कांग्रेसको संस्थापन इतर समूहको बैठकले आगामी 14औं महाधिवेशनमा मिलेर एकजनालाई सभापतिको उम्मेद्वार बनाउने निर्णय गरेको छ। कांग्रेस नेता अर्जुन नरसिंह केसीले संयोजन गर्नुभएको बैठकले यही भदौ 16 गतेदेखि 19 गतेसम्म हुने कांग्रेसको 14औं महाधिवेशनमा सभापतिमा सर्वसम्मत रूपमा एकजना उम्मेद्वार उठाउने बारे छलफल भएको हो। छलफल सकारात्मक रहेको कांग्रेस नेत्री सुजाता कोइरालाले जानकारी दिइन्। पार्टीको आगामी महाधिवेशन नजिकिँदै जाँदा संस्थापन इतरका नेताहरू संयुक्त रणनीति बनाएर साझा उम्मेद्वार सहित अघि बढ्ने निष्कर्षमा पुगेका हुन्। एकजनाले उम्मेदवार दिन्छ, त्यसबारेमा हामीले छलफल गरिरहेछौँ। को उम्मेदवार हुन्छ भन्ने चाहिँ नि अहिले निर्णय भइसकेको छैन, तर अब छिटो हुन्छ। एकदम सकारात्मक छ। हामी सबैजना एक छौँ। सबैलाई चिन्ता छ, राष्ट्रको चिन्ता छ र अहिले नेपाली कांग्रेस कमजोर हुनुभन्दा बलियो भएर जाँदाखेरि राष्ट्रको हित हुन्छ भन्ने पनि हाम्रो सोच छ र हामी एकै भइकन जान्छौँ। एक भइकनै हामी
एकजनाको उम्मेदवारी दिन्छु। महाधिवेशन नजिकै गर्दा पार्टी सभापति शेरबहादुर देउवाले उम्मेदवारी घोषणा गरेसँगै संस्थापन पक्षका धेरै नेताहरूले सभापति बन्ने दावी गरिरहँदा कसलाई सभापति बनाउने र कसरी अघि बढ्ने भन्ने सन्दर्भमा छलफल गर्न बैठक बसेको थियो। निकै लामो समयपछि संस्थापन इतर समूहका वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला, प्रकाशमान सिंह, कृष्ण सिटौला, डाक्टर रामशरण महत, सुजाता कोइराला, डाक्टर शेखर कोइराला, बलबहादुर केसी, रामशरण महत लगायतका नेताहरू छलफलमा जुटेका हुन्। नेत्री कोइरालाले नेतृत्वमा कोइराला परिवारकै कि अरू नै उम्मेद्वार भन्ने सन्दर्भमा भने अहिले छलफल जारी रहेको बताइन्। आफूले पनि सभापतिमा दावी राख्दै कङ्ग्रेसमा महिला सभापति बन्ने अवसरको सदुपयोग गर्नुपर्नेमा जोड दिइन्। 21औं शताब्दीमा महिलाले पनि प्रतिनिधित्व गर्नुपर्छ। नेपाली काङ्ग्रेसले इतिहास बनाउनुपर्छ, रच्नुपर्छ र यत्रो प्रोग्रेसिभ पार्टी महिलालाई अगाडि बढाउनुपर्छ र भनिकन मैले राखेँ। तर त्यही पनि अब हामी एक हुने हो भने सबैजनाले छाड्ने हो भनेदेखि म पनि त्यसमा सोच्न सक्छु, सहमति गर्न सक्छु। म विवाद गरेर चाहिँ म जान्न है, सबैको सहमतिमै बढ्ने हो, सबैको सहमतिमै हिँड्ने हो। त्यसरी हाम्रो टिम चाहिँ नि ले चाहिँ नि कसैसित विवाद नगर्ने भन्ने हाम्रो कुरा भयो। महाधिवेशनको मिति नजिकै जाँदा कङ्ग्रेसमा सभापति पदका दावेदारहरू र प्रत्याशीहरू पनि बढ्दै गइरहेका छन्। चीनसँग खरिद गरिएको कोरोना भाइरस विरुद्धको 8 लाख डोज खोप नेपाल आइपुगेको छ। नेपाल वायु सेवा निगमको वाइड बडी जहाजले चीनसँग खरिद गरिएको भेरोसेल खोपको 8 लाख डोज नेपाल ल्याएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले साउन 8 गतेसम्म 3वटा उडान मार्फत खोप ल्याउन लागि जानकारी दिएको छ। सरकारले चीनको सिनोफार्म कम्पनीबाट भेरोसेल खोप खरिद गरेको थियो। परिणाम र मूल्य गोप्य राखेर खरिद गरिएको खोप 60 वर्ष मुनिको उमेर समूहका लागि प्राथमिकताका आधारमा लगाउने मन्त्रालयको तयारी छ। यस्तै कोभ्याक्स सुविधा मार्फत आउने थप खोप पनि छिट्टै ल्याउने बताइएको छ। नेपालमा अहिलेसम्म 42,48,000 खोप आएको छ। यसैबीच अमेरिकाले पनि नेपाललाई 15 लाख डोज जोन्सन एन्ड जोन्सन खोप उपलब्ध गराउने भएको छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्री परिषद सर्वोच्च अदालतको आदेशका कारण 5 सदस्यमा खुम्चिएको छ। 5 जना मन्त्रीले बाँडीचुँडी गरेर सबै मन्त्रालयको जिम्मेवारी वहन गरिरहेका छन्। 1 जना मन्त्रीले एउटा मन्त्रालयमा 1-2 घण्टाभन्दा बढी समय बिताउन भ्याउँदैनन्। यसले गर्दा मन्त्रालयको काम स्वाभाविक गतिमा अघि बढ्न सकेको छैन। एक रिपोर्ट। असार 8 गते सर्वोच्च अदालतले सरकारलाई अप्ठ्यारो पार्ने अन्तरिम आदेश जारी गर्दा 20 जना मन्त्रीको एकैपटक पद गयो अनि ती 20वटै मन्त्रालय नै मन्त्रीविहीन बने। त्यही रिक्ततालाई पूर्ति गर्न प्रधानमन्त्री ओलीले आफूसँगै आफ्नो मन्त्रीमण्डलमा बाँकी रहेका अन्य 4 जना मन्त्रीलाई रिक्त मन्त्रालयको भागभण्डा लगाए। त्यो भागभण्डाले मन्त्रीविहीन बनेका मन्त्रालयको भित्तामा मन्त्रीका नेमप्लेट त झुन्डियो। यद्यपि कतिपय मन्त्रालयका कर्मचारीहरूले आफ्ना मन्त्रीको मुख नै बिरलै देख्न पाउँछन्। प्रधानमन्त्रीले अर्थ मन्त्रालय सम्हालेका विष्णु पौडेललाई गृहसहित 4वटा महत्त्वपूर्ण मन्त्रालयको जिम्मा सुम्पिए। शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठले 5वटै मन्त्रालयको नेतृत्व गर्ने मौका पाएका छन्। भौतिक पूर्वाधार मन्त्री बसन्त कुमार नेमोवाङले र कानुन मन्त्री लीलानाथ श्रेष्ठलाई पनि 5-5वटै मन्त्रालयमा सजाइएको छ। एउटा मन्त्रीले 5वटा मन्त्रालय सम्हाल्दा महत्त्वपूर्ण निर्णय गर्नुपर्दा पर्याप्त समय दिन सक्दैनन्। मन्त्रीहरू एउटाबाट अर्को मन्त्रालयमा दौडधुप गरिरहँदा सम्बन्धित मन्त्रालयका सचिवहरू भने निकै व्यस्त बनेका छन्। अर्को अर्थमा भन्ने हो भने अप्रत्यक्ष रूपमा सचिवहरू नै अहिले मन्त्रालयको नेतृत्वमा छन्। लीलानाथ श्रेष्ठले जिम्मेवारी पाएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव एवं प्रवक्ता बसन्त अधिकारी महत्त्वपूर्ण काम नरोकिए पनि पहिलेभन्दा अहिले अप्ठ्यारो भएको बताउँछन्। एउटा मन्त्रालयको लागि 1 जना माननीय मन्त्रीज्यूलाई जिम्मेवारी तोक्दा र अहिले एउटा मन्त्री माननीय मन्त्रीज्यूले 5वटा मन्त्रालय हेर्दा स्वाभाविक रूपमा माननीय मन्त्रीज्यूलाई पनि
समस्या छ त्यो व्यवस्थापन टाइम व्यवस्थापन गर्नको लागि र हामी कर्मचारीहरूको लागि पनि माननीय मन्त्रीको टाइम पाउनलाई समस्या पर्छ त्यो स्वाभाविक हो किनभने जिम्मेवारीको हिसाबले मन्त्री तथा राज्यमन्त्री नहुँदा सबै मन्त्रालयमा कार्यकर्ताको अनावश्यक भिड भने कम भएको छ। कृष्णकुमार श्रेष्ठले सम्हालेको वन तथा वातावरण मन्त्रालयका प्रवक्ता डाक्टर बुद्धिसागर पौडेल तोकिएको समयमा मात्र मन्त्री स्तरीय काम गर्नुपर्ने बाध्यता सिर्जना भएको बताउँछन्। कामहरू रोकिएको अड्किएको भन्ने छैन, तर हामीलाई कहिलेकाहीँ अलिकति चाहिँ मन्त्रीजी हुनुहुन्न भने जस्तो त्यो कता कता चाहिँ ब्याकग्राउन्डमा आउँदो रहेछ। तर अहिलेको जुन अब आइटीको कुराले गर्दाखेरि अरू तरिकाले समन्वय सम्पर्क भइरहेको छ सचिवज्यूको। अब हामी पनि कहिलेकाहीँ गर्छौँ उहाँसँग, उहाँ पनि बेला बेलामा आउनु भएको छ। त्यस्तै बसन्त कुमार नेमवाङलाई थपिएको खानेपानी मन्त्रालयका प्रवक्ता रमेश नेउपाने दुवै मन्त्रालयको एउटै भवन भएकाले काममा कुनै समस्या नआएको बताउँछन्। चाहेको बेलामा मन्त्रीलाई भेटिने भएकाले अरू मन्त्रालयलाई जस्तो खासै ठूलो समस्या नभएको उनको धारणा छ। मुख्यतया समय व्यवस्थापनको कुरा हो। जति पर्याप्त समय चाहिँ एउटै मन्त्रालय हेर्दाखेरि हुनसक्छ त्यति त निश्चित रूपमा हुँदैन नै, तर हाम्रो चाहिँ एउटै भवन यो एक तला माथि र मुनि भएको कारणले गर्दाखेरि हामीलाई काममा साह्रै असजिलो त्यस्तो अवस्था त छैन। विष्णु पौडेलले सम्हालेको ऊर्जा मन्त्रालयका प्रवक्ता मधु भेटवाल पनि कार्य सम्पादनमा कुनै समस्या नरहेको बताउँछन्। दुईजना सचिव भएकाले तथा मन्त्रीले प्रायजसो कामको जिम्मा सचिवलाई नै दिएको हुनाले खासै समस्या उत्पन्न नभएको उनको दाबी छ। नीतिगत तहमा गरिनुपर्ने निर्णयमा कुनै समस्या परेको छैन। अब डे टु डे कर्मचारीसँग भेटघाट हुनेमा चाहिँ अलिक कम भयो हो, तर समस्या खास छैन। किनभने अब हामी मन्त्रालय अन्तर्गतका निकायहरू चल्ने चाहिँ अब वार्षिक कार्यक्रमहरू छ। विभागले विद्युत विकास विभाग भनौँ, सिँचाइ जलस्रोत तथा सिँचाइ विभाग भनौँ अथवा डिएचएम भनौँ, होइन, यिनीहरूले त आफ्नो गर्नुपर्ने कामहरू हामी नियमित रूपमा गरिरहेछौँ। एउटै मन्त्रीले धेरै मन्त्रालय सम्हाल्दा कुनै पनि विषयमा पर्याप्त छलफल भने हुन सकेको छैन। मन्त्रालय पछि मन्त्री भएको अवस्थामा छलफल र निर्णयको लागि सहज हुने अनि कर्मचारीसँग पनि प्रत्यक्ष भेटघाट हुँदा कामको गति राम्रै हुन्थ्यो। त्यसैले अहिले कुनै पनि मन्त्रालयले काम चलाउने बाहेक थप कुनै प्रगति गर्न सकेका छैनन्। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसी साइबर हमला रोक्न आवश्यक कारबाही गर्ने चेतावनी दिएका छन्। पत्रकारसँग कुरा गर्दै राष्ट्रपति बाइडेनले रुसले आफूले गरेको गलत कामको परिणाम भोग्नुपर्ने स्पष्ट पारेका छन्। पत्रकारसँग करिब 1 घण्टा लामो टेलिफोन वार्ता गर्दै बाइडेनले रुसले निरन्तर साइबर हमला गरिरहेको जिकिर गरेका थिए। मस्कोले भने अमेरिकी दाबीलाई अस्वीकार गरेको छ। अमेरिकाले साइबर आक्रमणबारे पटक पटक आरोप लगाए पनि त्यो सत्य नभएको रुसले स्पष्ट पारेको छ। गत महिना रुसी राष्ट्रपति पुटिन र बाइडेन कुराकानी भएपछि गत शुक्रबार मात्रै उनीहरू बीच पुनः संवाद भएको थियो। रुसी साइबर आक्रमणमा आफ्ना 1500 भन्दा बढी कम्पनी प्रभावित भएको जनाउँदै बाइडेनले पर्याप्त सूचना उपलब्ध गराउँदै पनि रुस मौन बसेकोमा आपत्ति जनाए। बाइडेनले ह्याकरहरूले प्रयोग गर्ने सर्भरमा आक्रमण गर्ने चेतावनी दिए। अब खेलकुद समाचार। साबिक विजेता नोभाक जोकोभिच विम्बल्डन टेनिसको फाइनलमा प्रवेश गरेका छन्। लन्डनमा शुक्रबार राति क्यानाडाका डेनिस सापोभालोभलाई पराजित गर्दै जोकोभिच उपाधि नजिक पुगेका हुन्। विश्व नम्बर 1 समेत रहेका सर्बियन जोकोभिचले डेनिसलाई 7-6, 7-3, 7-5 र 7-5 को सेटमा पराजित गरे। यसअघि 5 पटक च्याम्पियन जोकोभिच 7औं पटक विम्बल्डनको फाइनलमा प्रवेश गर्न सफल भएका छन्। जोकोभिचले पछिल्लो पटक 2019 मा विम्बल्डनको उपाधि। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपा एमालेमा सहमतिको मस्यौदा तयार, भाषा परिमार्जनपछि आजै सार्वजनिक गर्ने तयारी। नेपाली कांग्रेसमा संस्थापन इतर पक्षद्वारा एउटै उम्मेद्वार बनाउने पहल सुरु, प्राय सबै शीर्ष नेताहरूद्वारा नेतृत्वमा दाबी प्रस्तुत। मन्त्री अभावका कारण सरकारको कामकाज पूर्ण प्रभावित, सचिवकै भरमा मन्त्रालय चलाउनु पर्ने बाध्यता।
रुसी साइबर हमला रोक्न आवश्यक कारबाही गर्ने अमेरिकी राष्ट्रपति बाइडेनको चेतावनी। पर्याप्त सूचना दिँदा समेत रुस मौन बसेकोमा आक्रोश व्यक्त। र साबिक विजेता नोभाक जोकोभिच विम्बल्डन टेनिसको फाइनलमा प्रवेश। सेमिफाइनलमा क्यानाडाका डेनिस सापोभालोभ पराजित। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।